हेलो नमस्ते माथिपट्टि तपाईले थम्बनेलमा हेरेर नै भिडियो ओपन गर्नु भएको छ। तपाई एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। म शिव। अब सुरु गरौँ। मानौ हामी फेसबुकमा न्यूज फिड्स हेरिरहेको हुन्छौं, युट्युबमा भिडियो हेरिरहेको हुन्छौं या हामी कुनै इम्पोर्टेन्ट काम मोबाइलमा गरिरहेको हुन्छौं। त्यतिबेला यदि कसैको कल आयो भने कहिलेकाहीँ हामीलाई डिस्टर्ब पनि हुन सक्छ। यस्तो कन्डिसनमा हामीले मोबाइललाई एयरप्लेन मोडमा राखी इन्टरनेट मजाले चलाउन सक्छौं। अब यो गर्ने कसरी भन्दाखेरि जस्तै म यहाँ तपाईलाई देखाउँदै छु। यदि हामीले सिधै यहाँबाट डेटा अन गरेर एयरप्लेन मोडमा थिच्यो भने यसरी तपाईको इन्टरनेट चाहिँ चल्दैन। यहाँ म तपाईलाई देखाउँदै जस्तै मैले फेसबुक लाइट खोले। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो इन्टरनेट एक्सेस भइरा छैन। अब यो एयरप्लेन मोडमा हुँदा पनि हामी इन्टरनेट चलाउन सक्छौं। यसको लागि हामी सेटिङ गर्न सक्छौं। यसलाई चाहिँ मैले एक्जिट गर्दिए। अब एयरप्लेन मोडमा पनि इन्टरनेट चलाउनको लागि पहिले चाहिँ यसलाई म यो एयरप्लेन मोड हटाइदिन्छु। मोबाइल डाटा पनि अफ गरिदिए। अब आफ्नो मोबाइलको सेटिङमा जानुस् अनि अबाउट फोन भन्ने छ यसमा जानुस्। त्यसपछि मुनिपट्टि आउनुस्। यहाँनिर अल स्पेस भन्ने छ, यो अल स्पेसमा जानुस् अनि मुनिपट्टि जानुस् फेरि अनि यहाँ इन्टरनल स्टोरेज भन्ने छ, यसमा तपाईले 4-5 चोटी थिचिराख्नुस्। त्यसपछि यहाँनिर मैले एनसेलको सिम 1 मा छ, त्यसैबाट इन्टरनेट चलाउँदै छु। यो फोन इन्फर्मेसन 1 भन्ने छ, यसमा जानुपर्ने हुन्छ। अनि यहाँ मुनिपट्टि आएपछि यहाँ मोबाइल रेडियो पावर भन्ने छ, यो अन छ। सबभन्दा सुरुमा पहिले यसलाई अफ गर्नुपर्छ। यो अफ गर्नको लागि हामी के गर्छौं, पहिला सुरुमा डेटा अन गर्छौं अनि एयरप्लेन मोडमा लान्छौं। यो एयरप्लेन मोडमा लाग्न साथ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल रेडियो पावर बटन अफ भइसक्यो। अब यसलाई फेरि थिचेर यसरी अन गरिदिनुस्। अब इन्टरनेट चलाएर हेरौँ। जस्तै म युट्युब चलाउँछु, यहाँनिर युट्युब खोले। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो युट्युब चलिरहेछ। जस्तै यो मेरो भिडियो हो, यसैलाई मैले ओपन गरे। अब यो चल्छ कि चल्दैन हेरौँ है त। यो मजाले चलिरहेछ। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो यो एयरप्लेन मोडमै छ। हेलो नमस्ते। आज म तपाईहरुलाई मोबाइलको एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जुन तपाईहरुको लागि एकदमै युजफुल हुनेछ। त्यसैगरी म फेसबुक चलाएर पनि देखाउँछु म तपाईहरुलाई। यहाँ मैले फेसबुक लाइट खोले। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फेसबुक लाइट पनि मजाले चलिरहेछ। अरु जस्तै गुगल क्रोम, यहाँनिर क्रोम खोले मैले। यहाँ माथिपट्टि मैले यहाँ टाइप गर्छु इमेज भनेर टाइप गरिदिए। सर्च। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इमेज भनेर पनि आइसक्यो। झन् अझै गेमिङ खेल्ने मान्छेहरुलाई त यो अप्सन एकदमै काम लाग्छ। जस्तै हामी फ्री फायर पबजीहरु खेलिरहेका हुन्छौं। यदि त्यो बीचमा कसै कल आयो भने हामी त्यो कललाई रिसिभ पनि गर्न सक्दैनौं। यदि त्यो बीचमा कसै कल रिसिभ गरेर हामी कुरा गर्न थाल्यो भने सायद एनिमीले हामीलाई मारि पनि सक्छ होला या त जोनले हामी मर्छौं। यो गेम खेल्ने मान्छेलाई त झन् अझ नै यो एयरप्लेन मोडको अप्सन चाहिँ काम लाग्ने भयो। अब यसलाई म अर्को तरिकाबाट सिकाउँदै छु। यसलाई मैले एयरप्लेन मोड अफ गरिदिए। यो डेटा मेरो एक्सेस भइ नै रहेछ। यसलाई पनि मैले अफ गरिदिए। यसले डायल प्याडमा जानुस्। यहाँनिर टाइप गर्नुस् *#4636#* थिच्न साथ तपाईको फेरि अप्सन आइहाल्छ। यसरी पनि तपाईले एयरप्लेन मोडमा राखेर डेटा चलाउन सक्नुहुन्छ। हस् त आजलाई यति नै। यस्तै भिडियो जानकारीका लागि सब्स्क्राइबको बटनमा क्लिक गरी घण्टीको आइकनमा थिच्न नबिर्सनु होला। आफ्नो नलेजलाई आफन्तजन तथा साथीहरुलाई शेयर अवश्य गर्नुस्। हस् त मेरो भिडियो हेर्दै जानुस्, सिक्दै जानुस्। थ्यांक यू, धन्यवाद।